बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा उडाउँदा पनि घाटा नउडाउँदा पनि घाटा, चिनिया जहाज अब के गर्ने भन्ने अलमलमा वायु सेवा निगम। अर्थकै प्रपर्टी अर्थकै सम्पत्ति भएको हुनाले उहाँहरूको आदेश अनुसारै चल्ने विचार गरेका छौँ हामी त। नेपाली सेनामा जवानहरूलाई 16 वर्षपछि पेन्सनको निर्णय पुनर्स्थापित, त्यसले के फाइदा? सिपाहीदेखि अफिसर नभइन्जेलसम्मको तहलाई सोचेको कुराहरूमा पुनः सम्बोधन भएमा तल्लो तहका सिपाहीहरू पनि अत्यन्त खुसी भएका छन्। पूर्वरथी बालानन्द शर्मासँग कुराकानी र रुसका विपक्षी नेता अलेक्सी नभाल्नीलाई जेल सजाय पश्चात अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसी अधिकारीहरूले त्यहाँका प्रभावशाली विपक्षी अभियानकर्मी अलेक्सी नभाल्नीको समर्थनमा मंगलबार भएका प्रदर्शनहरूका क्रममा थप 1200 प्रदर्शनकारीहरूलाई गिरफ्तार गरेका छन्। उनलाई अब 2.5 वर्षको जेल सजाय सुनाइएको छ। अदालतमा नभाल्नीले आफूमाथि गत वर्ष भएको 20 हमलाको दोष राष्ट्रपति पुटिनलाई लगाउँदै आएका छन्। पुटिनले यसअघि आफूमाथिको त्यस्तो आरोप अस्वीकार गरेका छन्। बीबीसी संवाददाता सारा रेन्सफोर्ड भन्छिन्, मलाई लाग्छ यो एकदमै व्यक्तिगत भएको उनीहरू ठान्छन्। अलेक्सी नभाल्नीले भ्रष्टाचार विरोधी अनुसन्धानहरू आफू विरुद्ध लक्षित गरेपछि भ्लादिमिर पुटिनले यस्तो निर्णय गरेका हुन्। बीबीसी संवाददाताको भनाई। यसैबीच युरोपेली संघले नभाल्नीलाई रिहा गर्न माग गरेको छ। अमेरिकाले पनि नभाल्नीलाई जेल सजाय सुनाउने रुसलाई त्यसका लागि जवाफदेही बनाइने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसअघिको ट्रम्प प्रशासनले ल्याएको आप्रवासन विरोधी कट्टर नियमहरू उल्ट्याउने पहिलो कदम चालेका छन्। उनले मेक्सिकोसँगको सीमामा बिछोडिएका आप्रवासी परिवारलाई पुनः मिलाउनका लागि एउटा कार्यदल बनाइने घोषणा गरेका छन्। व्हाइट हाउसमा त्यस्तो निर्देशनमा हस्ताक्षर गर्दै बाइडेनले उनकै शब्दमा बालबालिकालाई आफ्नो अभिभावकको अङ्गालोबाट टाढा पार्ने गरी पहिलाको प्रशासनले नैतिक र राष्ट्रिय लज्जा देखाएको भन्दै त्यसलाई सच्याउने बताए। चीनमा उइगर मुसलमान रहेका शिविरमा महिलाको बलात्कार हुने गरेको र यातना दिने गरिएको स्वयं पीडितहरूको विवरण बीबीसीले प्राप्त गरेको छ। महिनौसम्म शिविरमा थुनेर राखिएका ती महिलाहरूले आफूहरूलाई विद्युतीय रडहरूले यातना दिइएको बताए। नकाबधारी पुरुषहरूले कसरी एउटी महिलालाई सामूहिक बलात्कार गरेका थिए र त्यो हेर्न नियन्त्रणमा राखिएका करिब 100 महिलालाई बाध्य पारियो भन्ने घटना पनि उनीहरूले सुनाए। एउटा विज्ञप्तिमा चीनिया सरकारले भने महिला अधिकारको रक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको बताएको छ। चीनले आपत्ति जनाएपछि म्यानमारमा भएको सैन्य कुको निन्दा गर्दै संयुक्त वक्तव्य निकाल्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद विफल भएको छ। म्यानमारका लागि राष्ट्रसङ्घकी विशेष दूत क्रिस्टिना सार्नरले सेनाको कदमको निन्दा गर्दै प्रजातन्त्रप्रति समर्थन रहेको स्पष्ट सन्देश दिन सुरक्षा परिषदलाई आह्वान गरेकी थिइन्। र सामानहरूको अनलाइन व्यापार गर्ने अमेरिकाको ठूलो कम्पनी अमेजनका संस्थापक जेफ बेजोसले आफू आउँदो गर्मीयाममा प्रमुख कार्यकारीको जिम्मेवारीबाट पछि हट्ने बताएका छन्। विश्वकै सबैभन्दा शक्तिशाली व्यापारी र धनी व्यक्ति बेजोस त्यसपछि बोर्डको कार्यकारी अध्यक्ष बन्नेछन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। खरिद र अनुदान मार्फत चीनबाट 5वटा विमान ल्याएको नेपाल वायु सेवा निगमले ती विमान सञ्चालन गर्न नसक्ने निर्णय गरिसकेको भए पनि अबका दिनमा तिनलाई बिक्री गर्ने वा भाडामा दिने भन्ने विषयमा भने अर्थ मन्त्रालयको निर्णयको पर्खाइमा रहेको जनाएको छ। लामो समयसम्म ती जहाजहरू थन्क्याउँदा बिमा, नियमित मर्मत जस्ता खर्च बढ्दै गएको निगमका अधिकारीहरूको भनाइ छ। निगमले दिएका विकल्पहरूमा छलफल भइरहेको र आवश्यक निर्णय गरिने अर्थ मन्त्रालयका सचिवको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट। 2071 सालमा चीनले अनुदानमा दिएका 2वटा हवाईजहाजको 2 वर्षसम्मको प्रयोगपछि चीनबाट खरिद सम्झौता गरिएका 4वटा त्यस्तै जहाज ल्याइएका थिए। 2वटा 57 सिट क्षमताका र 4वटा 19 सिट क्षमताका जहाजमध्ये एउटा नेपालगञ्जमा दुर्घटना भएर मर्मत गर्न नमिल्ने अवस्थामा छ भने बाँकी 5वटा काठमाडौँ विमानस्थलमै थन्काइएका छन्। दुई देशका सरकार बीचको सम्झौताका आधारमा ल्याइएको र ती जहाजको ऋण तिरिरहेकाले निर्णयका लागि अर्थ मन्त्रालय पठाइएको अधिकारीहरू बताउँछन्।
अर्थ मन्त्रालयले पहिलो जानकारीपछि विकल्प पनि मागेकाले आफूहरूले त्यो पनि पठाएको र हाल निर्णयको पर्खाइमा रहेको निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले बताए। यो जहाजहरू चलायो भने थप यति घाटा हुन सक्छ भनेर हामीले प्रष्ट रूपमा भनिसकेपछि ल ठिक छ त्यसो भने नचलाउने त नचलाउने, तर यसलाई के सेटल गर्ने त भनेर उहाँले सोध्नुभयो। सोधेपछि हामीले जवाफ पनि पठायौँ। अब जवाफ पछि उहाँहरूबाट एउटा अब के गर्ने त्यसलाई अब हामीले अक्सनमा जाने कि अब कहीँ लिजमा दिने कि भन्ने सन्दर्भमा चाहिँ हामीले एउटा पत्रको प्रतीक्षा गरेका छौँ। अर्थकै प्रपर्टी अर्थकै सम्पत्ति भएको हुनाले उहाँहरूको आदेश अनुसारै चल्ने विचार गरेका छौँ हामी त। अनुदानमा लिइएका जहाजको प्रयोगपछि निगमका अधिकारीहरूले अरू जहाज ल्याउँदा निगमलाई थप आर्थिक व्यवहार पर्ने भन्दै चिनिया हवाईजहाज नल्याउन सरकारलाई सुझाव दिँदै आएका थिए। तर खरिद सम्झौता भइसकेको र चिनिया पक्ष जहाजमा देखिएका कमजोरी सुधार्न तयार रहेको भन्दै थप जहाज नेपाल भित्रिएका थिए। विमानस्थलमा थन्किएका जहाजबारे बेलैमा निर्णय नहुँदा आर्थिक भार बढ्दै गएको निगमका अध्यक्ष सुशील घिमिरेले बताए। इन्सुरेन्स तिर्नु परिरहेको छ, हामीले त्यहाँ राखेर पनि इन्सुरेन्सकै पनि घट्यो दायित्व, पार्किङ फी पनि तिर्नु परिरहेको छ, सञ्चालन नगर्दाखेरिका कस्टहरू त परिरहेको छ नि। जति लामो समयसम्म ग्राउन्डेड भयो जहाज, त्यसको मेसिनरी उहरू लाइफ त अब बिस्तारै घट्दै जाने हुन्छ, सेल गर्नै गाह्रो हुने समस्या हुन्छ नि। अर्थ मन्त्रालयले निगमका विकल्पको अध्ययनका आधारमा निर्णय लिइने जनाएको छ। अर्थ सचिव शिशिर कुमार ढुङ्गाना। सञ्चालन नगर्दा ऋणको भार कम भएको छैन। त्यो सञ्चालन नगर्दा त्यसले के गरिरहेछ भने यतापट्टिबाट तपाईँको पार्किङको कस्टहरू बढाइरहेको छ। नेपाल वायु सेवा निगमको भनाइ चाहिँ सञ्चालन गर्दा झन् धेरै ठुलो नोक्सान छ अहिले भन्ने उहाँहरूको धारणा छ। त्यसले उहाँहरूको त्यो र अनि हामीले चाहिँ हामीसँग भएको फाइनेन्सिङ एग्रिमेन्टको बिचमा बसेर हामीले यही विकल्पमा जानु त्यसरी जानुहोस् भनेर भन्ने गरी अध्ययन गरिरहेका छौँ। चीन स्थित नेपाली दूतावासले पनि जहाज निर्माण कम्पनी र चिनिया सरकारका अधिकारीहरूसँग यसबारेमा छलफल गरिरहेको जनाएको छ। नेत्र केसी, BBC, काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मस्कोको एउटा अदालतले पुटिनका आलोचक एलेक्सी नभाल्नीलाई पहिलाको सजायका बेला राखिएका शर्तहरू उल्लङ्घन गरेको भन्दै थप जेल सजाय सुनाएको छ। अघिल्लो महिना जर्मनीबाट रुस फर्किए लगत्तै पक्राउमा परेका उनी त्यस यता हिरासतमै छन्। गत अगस्तमा घातक विष हमलामा परेका नभाल्नीको झण्डै ज्यान गएको थियो र उनले जर्मनीमा उपचार गराएका थिए। BBC विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट। मस्कोमा हिंसात्मक घटनाहरू भएका छन् र सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा प्रहरीले प्रदर्शनकारीमाथि बल प्रयोग गरेको देखिन्छ। नभाल्नीले यसअघि नै घरमै नजरबन्दमा 1 वर्ष बिताइसकेका छन्। उक्त अवधिलाई जेल सजायबाट घटाइनेछ। अदालतमा नभाल्नीले राष्ट्रपति पुटिनलाई 20 दिने व्यक्ति भनेका थिए र आफूमाथिको हमलाको दोष पनि उनैलाई लगाएका थिए। अनुगमनकर्ताका अनुसार मस्कोमा मात्रै 800 भन्दा बढीलाई गिरफ्तार गरिएको छ। नभाल्नीका वकिलले अदालतको निर्णय विरुद्ध पुनरावेदन दिने बताएका छन्। अदालतले सजाय सुनाए लगत्तै अन्तर्राष्ट्रिय समुदायको कडा प्रतिक्रिया आएको छ। युरोपेली महादेशकै मानवाधिकार सम्बन्धी अग्रणी निकाय काउन्सिल अफ युरोपले अदालतको फैसलाले विश्वसनीयतालाई उपेक्षा गरेको जनाएको छ। रुसको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले पश्चिमा देशहरूलाई प्रतिक्रिया जनाउँदै उनीहरूलाई आफ्नै समस्यामा केन्द्रित हुन भनेकी छन्। विनिता दाहाल। अब देशभित्रकै केही प्रसङ्ग। नेपाली सेनाका जवानहरूले सेवा प्रवेश गरेको 16 वर्षमा पेन्सन पाउने व्यवस्था फेरि गरिएको छ। केही वर्ष पहिले हटाइएको यस्तो व्यवस्था जवानहरूको मनोबल उच्च गर्नका लागि पुनः लागू गरिएको बताइएको छ। यसै सन्दर्भमा हामीले नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई सम्पर्क गरी 16 वर्षमा पेन्सनको नेपाली सेनामा कस्तो प्रभाव पर्ने देख्नुहुन्छ भनेर सोधेका थियौँ। यो 16 वर्ष भन्ने जुन अङ्क छ, जागिर खाने सिपाहीहरूले चाहिँ नि 16 वर्षमा पेन्सन पाइन्छ भन्ने जुन त्यो पहिलादेखिको सोच थियो, त्यो सोचमा चाहिँ नि मान्छेहरूले चाहिँ नि यो परिवर्तन भएपछि अप्ठ्यारो परिरहेको थियो। अझै त्यसलाई फेरि पुनः सत्याएर पनि अहिले 16 वर्षमा लिएर आयो। यसले गर्दाखेरि सिपाहीदेखि अफिसरसम्म नभइन्जेलसम्मको तहलाई चाहिँ नि उनीहरूलाई परेको पहिलादेखि खाइपाई आएको सोचेको कुराहरूमा पुनः सम्बोधन भएकोमा तल्लो तहका सिपाहीहरू पनि अत्यन्त खुसी भएका छन्। जस्तै यहाँले कुरा गर्नुभयो सकारात्मक कुरा। अब यसका नकारात्मक पाटोमा कुरा गर्दाखेरि एउटा जनशक्ति जसलाई चाहिँ निकै तालिमहरूमा खर्च गरेर उसलाई दक्ष बनाइएको हुन्छ, ऊ 16 वर्षपछि पेन्सन हुने भएपछि ऊ फेरि त्यहाँबाट अर्को बाटोतिर लाग्छ भनेपछि जनशक्ति उत्पादनमै लामो समय खर्च हुने र राज्यको र नेपाली सेनाको ठुलो स्रोत त्यसमै खर्च हुने पनि त देखिन्छ नि, होइन र? तल्लो तहको जवान भनेको
त्यो चाहिँ नि चुस्त दुरुस्त बलियो बाङ्गो नै हुन पर्यो होइन। 18-20 वर्षमा जाहेर खाएर 35-40 वर्ष भइसकेपछि जुन त्यो 18 वर्षले जस्तो चाहिँ 40 वर्षले पनि गर्दैन। त्यस कारणले सकारात्मक पक्ष के भनेदेखि बलियो बाङ्गो रहने भयो, अलिकति एजेड गर्दै जाने भयो। जुन बलियो चाहिन्छ त्यो त न्याय पनि आइराख्ने भयो। त्यस कारणले चाहिँ त्यसमा अनि राज्यले बेहोर्न पर्ने दायित्व त्यस्तो कुरो होइन। र अर्को कुरो राम्रो छ र माथि बढ्दै गयो भनेदेखि उसलाई चाहिँ 16 वर्षमा अथवा 20 वर्षमा छोड्नुपर्छ भन्ने छैन नि। उसको करियर राम्रो छ, राज्यले करियरको व्यवस्था गरिदियो भनेदेखि चाहिँ उसले छोडेर किन जान्छ र? जाँदैन नि। तर यताबाट पेन्सन आइहाल्छ भनेर अर्को पेसातिर लाग्ने बढ्ने सम्भावना हुने र राज्यलाई पनि पेन्सनको चाहिँ व्यवहार बढ्दै जाने थोपर्दै जाने पनि त हुन्छ नि होइन र? अब अहिलेको परिवेशमा राज्यले बेहोर्न परेको जुन रकम छ र त्यसको बदलामा जुन अर्को आउँछ, तुलनात्मक हिसाबले सेनाको जहाँ सैन्य शक्ति बलको आवश्यकता पर्छ त्यसको रिप्लेसमेन्ट र कस्ट हिसाब गर्नुपर्ने हुन्छ डिटेलमा। मेरो हिसाबले यो मिलेको जस्तो लाग्छ। अब फेरि पहिलाको जस्तो चाहिँ त्यति छिट्टै चाहिँ डाइट छोड्ला जस्तो पनि मलाई लाग्दैन। किनभने अर्को वेलफेयर स्किमहरू पनि यहाँ रहँदा बस्दा चाहिँ पछि रहँदाखेरि चाहिँ पाउने कुराहरू पनि धेरै छन्। त्यस कारणले चाहिँ सायद पहिला जस्तो चाहिँ धेरैले छोड्ने चाहिँ नहोला कि भन्ने चाहिँ एउटा आकलन मात्रै। उनी थिए नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा। साथी नेत्र केसीसँग कुरा गर्दै अब आजको अन्तिम प्रसङ्ग। भारतसँग सीमा जोडिएको उत्तर पश्चिम नेपालको ब्यास गाउँपालिकाका सुन्तला कृषकहरूको मन गत वर्षको लकडाउनदेखि अमिलो भएको छ। लाखौं रुपियाँ बराबरका सुन्तला उत्पादन गरेका उनीहरू अचेल नेपाल भारत सिमानाका बन्द हुँदा बजार नपाएर छटपटिएका छन् भन्छन् दार्चुलाबाट मन्जु कल्याल यो रिपोर्टमा। ब्यास गाउँपालिका वडा नम्बर 6 मा अमिलो जातको फलफूल खेतीका लागि एकदमै राम्रो सम्भाव्यता रहेको छ भने उत्पादन पनि राम्रो हुने गरेको छ। उक्त क्षेत्रमा बसोबास गर्ने 80 परिवारले सुन्तला खेती गर्ने गरेका छन्। उक्त क्षेत्रको सुन्तलाको स्वाद देशकै दोस्रो नम्बरको रहेको भन्दै कृषकहरूले प्रमाणपत्र समेत पाएको बताएका छन्। सुन्तलाको उत्पादन निकै राम्रो भए पनि बजार अभावले गर्दा समस्या भएको ब्यास गाउँपालिका वडा नम्बर 6 का कृषक कलावती भट्टले बताइन्। कति दुःख भयो सुन्तलाबाट कत्रो हामीले त नुन तेल छोराछोरीको लागि सबै चिज गर्थ्यौं, अहिले त केही भएन। एक सिजनमा सुन्तला खेतीबाट लाखौंको आमदानी गर्ने गरेको भए पनि यस वर्ष विगतको जस्तो आमदानी हुन सकेको छैन। उक्त क्षेत्र भारतसँग सीमा जोडिएका कारण उत्पादित सुन्तलाहरू विगतमा भारतको बजारमा निर्यात गर्ने गरेको भए पनि कोरोनाका कारणले गत चैतदेखि नेपाल भारत सिमानाका बन्द हुँदा पनि समस्या भएको छ। ब्यास गाउँपालिका वडा नम्बर 6 का अर्का कृषक भागरथी भट्ट भन्छिन्। अहिले त यो किलोले नै दर्जनका हिसाबले बिक्री गरे, केही पनि रेट भएन, दुःख धेरै भयो। नेपालतर्फ बाटोघाटोको समस्याका कारण उत्पादित सुन्तलाहरू नेपालको बाटो भएर खलंगा बजारसम्म ल्याउन पनि समस्या तथा बजारसम्म पुर्याए पनि सुन्तलाले मूल्य नपाएको उनीहरूले बताएका छन्। कृषकहरूको उत्पादनलाई बजारसम्म पुर्याउन गरिएको पहलबारे बताउँदै ब्यास गाउँपालिकाका कृषि विकास शाखा प्रमुख विश्वेश्वर प्रसाद बडो गाउँपालिका र कृषि ज्ञान केन्द्र दार्चुलाको सहयोगमा धनगढीसम्म पुगाउने ढुवानीको व्यवस्था समेत गरेर उक्त उत्पादित वस्तुलाई बजारसम्म पहुँच पुर्याउनमा चाहिँ एउटा सफलता हासिल गरिएको छ। उक्त क्षेत्रमा कम्तीमा पनि एउटा परिवारले 50 देखि 200 क्विन्टलसम्म सुन्तला उत्पादन गर्ने गरेका छन्। मन्जु कल्याल, BBC दार्चुला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रुसी अधिकारीहरूले त्यहाँका प्रभावशाली विपक्षी अभियानकर्मी अलेक्सी नभाल्नीको समर्थनमा मंगलबार भएका प्रदर्शनहरूका क्रममा थप 1200 प्रदर्शनकारीहरूलाई गिरफ्तार गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसअघिको ट्रम्प प्रशासनले ल्याएको आप्रवासन विरोधी कट्टर नियमहरू उल्ट्याउने पहिलो कदम चालेका छन्। चीनमा उइगर मुसलमान रहेका शिविरमा महिलाको बलात्कार हुने गरेको र यातना दिने गरिएको स्वयं पीडितहरूको विवरण बीबीसीले प्राप्त गरेको छ। चीनले आपत्ति जनाएपछि म्यानमारमा भएको सैन्य कुको निन्दा गर्दै संयुक्त वक्तव्य निकाल्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद विफल भएको छ र सामानहरूको अनलाइन व्यापार गर्ने अमेरिकाको ठूलो कम्पनी अमेजनका संस्थापक जेफ बेजोसले आफू आउँदो गर्मीयाममा प्रमुख कार्यकारीको जिम्मेवारीबाट पछि हट्ने बताएका छन्।
यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।